नमस्कार, करेन्ट न्यूजमा स्वागत छ। म अमृत राज काफले। आजको करेन्ट न्यूजमा हामी 3.5 वर्ष अघि झण्डै 2/3 बहुमत सहित सरकारको नेतृत्व गरेका प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको बहिर्गमन र कांग्रेस सभापति शेरबहादुर देउवा नेतृत्वमा गठन भएको सरकारको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गर्दैछौँ। 3.5 वर्ष अघि झण्डै 2/3 बहुमत सहित सरकारको नेतृत्वमा पुगेका प्रधानमन्त्री केपी शर्मा ओली सरकारबाट बाहिरिएका छन्। 2/3 बहुमतको नेतृत्व गरेका ओलीका 40 महिना आरोह अवरोहपूर्ण रहे। मधेस केन्द्रित दल जसपालाई समेत तत्कालीन समयमा सरकारमा सहभागी गराएका प्रधानमन्त्री ओलीकै कारण जसपाले सरकार छाडेको थियो, जसकारण 2/3 बहुमतको सरकार बहुमतमा मात्रै सीमित भएको थियो। तर सर्वोच्च अदालतले अघिल्लो वर्ष एमाले र माओवादी केन्द्रको बीचमा भएको एकता अवैध हुने आदेश गरेपछि ओली नेतृत्वको सरकार अल्पमतमा परेको थियो। एमाले भित्रको विवादका कारण ओली नेतृत्वको सरकार अन्ततः सर्वोच्च अदालतको परमादेशपछि बहिर्गमन हुने अवस्थामा पुगेको छ र मंगलबार प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीका नाममा सम्बोधन गर्दै पदबाट बाहिरिएका छन्। नेपालको इतिहासमा सबैभन्दा ठूलो दल बनेको तत्कालीन नेकपाको विभाजन, त्यसपछिको ठूलो दल बनेको एमाले विवाद अनि प्राय सबै राजनैतिक विषयमा सर्वोच्चको आदेशका कारण ओली सरकार बाहिर पुगेको यो पहिलो पटक हो। नेपालको राजनीतिक इतिहासमै पहिलो पटक अदालतले व्यक्ति तोकेर प्रधानमन्त्री नियुक्त गर्न आदेश दिएकै बेला संसदमा रहेको सबैभन्दा ठूलो दल नेकपा एमाले प्रतिपक्षमा पुगेको छ। सरकारबाट जबरजस्ती बाहिरिनु पर्ने अवस्था बने पनि एमाले अध्यक्ष केपी शर्मा ओलीले भने सरकारबाट बाहिरिँदा कुनै समस्या नरहेको दाबी गरेका छन्। अध्यक्ष ओली तिनै व्यक्ति हुन् जो अरूलाई सरकारको जिम्मा दिनु परे कुर्सी नै भाँच्दिने भनेको भन्ने आरोप लागिरहेको छ। त्यसकै प्रमाण अनुसार नेकपा भित्रको विवाद र एमाले विवादका कारण भन्दै निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले 2 पटक संसद विघटन गर्दै चुनावको मिति समेत घोषणा गरेका थिए। तर ओलीको त्यो निर्णयमा अदालतले निरन्तर अंकुश लगायो। अन्ततः अध्यक्ष ओली दक्षिण एसियाकै सबैभन्दा ठूलो कम्युनिस्ट दलको नेताका रूपमा प्रधानमन्त्री नियुक्त भएको 3.5 वर्षमा सरकारबाट अदालती फैसलाकै कारण बाहिर पुगेका छन्। करेन्ट न्यूजको पहिलो खण्डमा एमाले अध्यक्ष केपी शर्मा ओलीको यो भनाइ हेरौँ। प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामा आधारित रहेर सर्वोच्च अदालतबाट जे जस्ता फैसलाहरू गरिएका छन् तिनका असर मुलुकको लोकतान्त्रिक प्रणाली, दलीय व्यवस्था र राजनीतिमा लामो समयसम्म रहिरहनेछ। लोकतन्त्रको रक्षा, विकास र सुदृढीकरणमा यी फैसलाहरू सहयोगी रहे कि असहयोगी, यिनले राजनीतिक स्थायित्वलाई बल पुर्याए कि क्षति, यसबाट दलीय व्यवस्था बलियो भयो कि कमजोर, समग्रमा राजनीतिलाई फैसलाले अग्रगामी दिशा दिए कि पछाडि फर्काए, यसको समीक्षा भविष्यले गर्ने नै छ। समयले आफ्नो कसीमा घोटेर यिनको औचित्यबारे अग्नि परीक्षा लिँदै जानेछ। तर संविधानको सर्वोच्चता र विधिको शासनमा विश्वास गर्ने पार्टीका हैसियतले फैसलाको पालना गर्ने विषयमा पार्टी स्पष्ट रहेको कुरा म जानकारी गराउन चाहन्छु। नेपालको संविधान अक्षरहरूको सङ्गालो मात्रै होइन, यो त नेपाली जनताको दशकौं लामो पसिना, संघर्ष र बलिदानको दस्तावेज हो। नेपाली जनताको विश्वास, भविष्य र सपना समेटिएको दस्तावेज हो। संविधानको निर्माण एवं रक्षामा निर्णायक तथा नेतृत्वदायी भूमिका खेलेको पार्टीका हैसियतले हाम्रो चासो र चिन्ता संविधानको रक्षामा हो। नेपाली जनताको बलिदानी संघर्षबाट प्राप्त लोकतन्त्रको सुदृढीकरणमा हो। हामीले अवलम्बन गरेको बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणालीको भविष्यप्रति हो। फैसलाका कतिपय प्रावधान र यसमा प्रयुक्त भाषा शैलीले लोकतन्त्रप्रति विश्वास राख्ने सबैलाई अत्यन्तै चिन्तित तुल्याएको छ।
मुलुकको सार्वभौम सत्ता र राजकीय सत्ता जनतामा निहित रहनु लोकतन्त्रको सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। आवधिक निर्वाचन मार्फत जनताका प्रतिनिधिहरू चयन हुनु र जनप्रतिनिधिहरू मार्फत मुलुकको शासन व्यवस्था सञ्चालित हुनु जनतामा निहित सार्वभौम सत्ता र राजकीय सत्ता प्रकट हुने सबैभन्दा महत्त्वपूर्ण माध्यम हो। त्यसैले निर्वाचनलाई लोकतन्त्रको प्राणवायु मानिन्छ। तर ताजा जनादेशका लागि जनतामा जाने निर्णयलाई निरङ्कुश र कानुनको अपव्याख्यामाथि आधारित भएर एवं दलीय प्रणालीको आधारभूत संरचना भत्काएर सरकार बनाउने कुरालाई लोकतान्त्रिक भनेर गरिने परिभाषाले लोकतान्त्रिक प्रणालीलाई गलत दिशातिर धकेल्न सक्छ भन्ने कुराप्रति हामी गम्भीर र चिन्तित छौँ। प्रधानमन्त्रीको पद अदालतका कारण गुमेपछि निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसलाले दलीय व्यवस्थालाई कमजोर बनाएको आरोप लगाएका छन्। अध्यक्ष ओलीले अदालतको आदेशले लोकतन्त्रलाई कमजोर बनाउने भए पनि आफूले पालना गर्ने भनेका छन्। अदालतको आदेशले लोकतन्त्रप्रति विश्वास राख्नेलाई चिन्तित बनाएको ओलीले बताएका छन्। आवधिक निर्वाचन मार्फत जनप्रतिनिधि चयन हुनु सबैभन्दा महत्त्वपूर्ण भएको बताएका ओलीले दलीय व्हिप लाग्दैन भन्ने अदालतको व्याख्याले दलीय प्रणालीलाई चुनौती दिने काम गरेको समेत आरोप लगाएका छन्। राजनीतिक विषयका मुद्दामा हातै नहाल्ने यस अघिकै अदालतको नजिर रहेको भन्दै अध्यक्ष ओलीले मागदाबी नभएका विषयमा फैसला दिँदा जटिलता हुने धारणा समेत राखेका छन्। लोकतन्त्रका लागि आफूले जीवन दिएको बताउँदै ओलीले अदालतको फैसलाप्रति अविश्वास पैदा भयो भने खतरा उत्पन्न हुने दावी समेत गरेका छन्। ओलीले घेराबन्दी र असहयोगका बीच राष्ट्रियता विकास र समृद्धिको लागि वर्तमान सरकारले काम गरेको दावी समेत गरेका छन्। ओलीले सरकारलाई सहयोग नगर्ने, आफ्नै भित्रबाट समेत भएका उपलब्धिको चर्चा नगर्ने र नकारात्मक टिप्पणी मात्रै गर्ने प्रवृत्तिका बीच सरकारले यस अवधिमा नयाँ संविधान कार्यान्वयनमा ल्याई सङ्घीयतालाई सुदृढीकरण गर्दै भौतिक पूर्वाधार विकास निर्माणलाई तीव्र बनाएको समेत दावी गरेका छन्। अदालतको आदेशपछि एमाले विवाद समेत झन बढ्ने देखिएको विपक्षी गठबन्धनमा रहेका वरिष्ठ नेता माधव कुमार नेपाल समूह अदालतको आदेशपछि अब गठबन्धन छाड्ने घोषणा गरेका छन्। तर अध्यक्ष ओलीको देशवासीका नाममा भएको सम्बोधनको सारले भने नेता नेपाल अब एमालेमा रहने सम्भावना समेत कमजोर बनाइदिएको छ। पार्टी नेकपा एमाले एउटै छ। यो बीचमा यो बीचमा जे जस्तो अवस्था देखा परेको थियो त्यसलाई पनि हामी एकीकृत बनाएर लैजाने प्रयत्न गरेको छौँ। हिजो मात्र 10 बुँदे सहमति भएको छ। त्यो 10 बुँदे सहमतिमा अलिकति धेरै कुरा कमी कमजोरी नपुगेका होलान्, तर हामी ती कुराहरूलाई, ती अपूर्णताहरूलाई भोलि छलफल गरेपछि त्यसलाई पूर्ण बनाउँदै लैजान्छौँ। एकताको प्रक्रियामा जान्छौँ। केमा सरकारमा जाने कुरा त अहिले त हाम्रो पार्टीले निर्णय गर्छ। विश्वासको मत दिने नदिने अहिले मैले हाम्रो भन्ने कुरा भएन। विश्वासको मत सुनिश्चित होइन, यो गठबन्धन यहाँ आइपुग्यो, यसले एउटा चरण पार गर्यो। अब एउटा नयाँ परिस्थिति बनेको छ। यो गठबन्धनमा अब अहिलेको अवस्थामा त हामी यो गठबन्धनमा निरन्तर रहन सक्ने अवस्था हुँदैन, हुन सक्ने अवस्था, यो गठबन्धनमा हाम्रो निरन्तरता नरहन सक्छ। तर अब हामी यो नरहिसकेपछि नि अब राष्ट्रिय राजनीतिमा नेकपा एमालेको भूमिका के हुन्छ भन्ने कुरा त छँदैछ। हामी पहिले पार्टीलाई एकताबद्ध बनाउँछौँ, त्यसपछि राष्ट्रिय राजनीतिमा कस्तो भूमिका खेल्ने भन्ने कुरा हाम्रो पार्टीको एकताबद्ध भइसकेपछि, पार्टीलाई एकताबद्ध बनाइसकेपछि छिटो नै यो प्रक्रिया हामी पुरा गर्छौँ र त्यसपछि सिङ्गो राष्ट्रिय राजनीतिमा के गर्ने, अब अपोजिसनमा बस्ने कि सरकारमा जाने कि के गर्ने भन्ने कुरा हाम्रो पार्टीको सम्बन्धित कमिटीहरूको बैठक बसेर निर्णय हुन्छ। सुन्नुहोस् न, हामीले अलपत्र पारेको छैनौँ। अब शेरबहादुरजी प्रधानमन्त्री हुनुहुन्छ, उहाँले अब समर्थन लिनको लागि प्रयत्न गर्नुहुन्छ। त्यो समर्थन लिनुहोस्, उहाँले हाम्रो पार्टीमा नि प्रयत्न गर्नुहुन्छ। अब पार्टीले दिन पनि सक्छ, नदिन पनि सक्छ। हामीले अलपत्र पारेको छैनौँ। हाम्रो लडाइँ सुन्नुहोस्, हाम्रो तपाईँहरूलाई मैले के भन्छु भन्दाखेरि हाम्रो साथ जस्तो माधव कौलले निर्णायक रूपले भनिराख्नु भएको के थियो भन्दाखेरि
र हाम्रा साथीहरूले हाम्रो जो साथीहरूले त्यहाँ अदालतको मुद्दामा सही गर्नुभएको छ, भीम रावलजी, घनश्याम भुषालजी, सुरेन्द्र पाण्डेजी, उहाँहरू सबैले सार्वजनिकले भनिदिएको कुरा के हो भने हामीले हस्ताक्षर फिर्ता लिँदैनौँ र त्यो हस्ताक्षर फिर्ता नलिने कुरा सर्वोच्च अदालतको फैसलासम्म मात्रै हो। अब त्यसपछि के गर्ने भन्ने कुरा त जब हामी पार्टीलाई एकताबद्ध बनाउँछौँ, पार्टीलाई एकताबद्ध बनाइसकेपछि त्यसपछि पार्टीले निर्णय गर्छ होइन। अब पार्टी एकताबद्ध भइसकेपछि यहाँ माधव नेपाल झलनाथ समूह भन्ने कुरा पनि हामी त्यसलाई मेट्न चाहन्छौँ। हामी सिङ्गो नेकपा एमालेलाई एकताबद्ध बनाउन चाहन्छौँ। त्यसो हुँदाखेरि सिङ्गो नेकपा एमाले एकताबद्ध भयो भने त्यहाँ माधव समूह, झलनाथ समूह, केपी समूह, फलाना समूह भन्ने नै रहँदैन। सिङ्गो एमालेलाई एकताबद्ध बनाउने हाम्रो प्रयत्न हो। हाम्रो त्यो प्रयास अगाडि बढेको छ। एमाले विवाद उत्कर्षमा पुगेका बेला अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक रूपमै वरिष्ठ नेता माधव कुमार नेपाललाई लाज नभएको नेता भनिदिएका थिए। त्यसबाहेक अध्यक्ष ओलीले वरिष्ठ नेता नेपाललाई आफ्नो पार्टीको नेतृत्वको सरकार ढालेर विपक्षी नेतृत्वको सरकार बनाउन पहल गरेको भन्दै निरन्तर आलोचना गर्दै आएका थिए। अध्यक्ष ओलीले वरिष्ठ नेता नेपाललाई माओवादी केन्द्र अध्यक्ष प्रचण्डको मामुली कार्यकर्ता भएको टिप्पणी समेत यसबीचमा गरेका थिए। नेता नेपालले भने अध्यक्ष ओलीको अभिव्यक्ति रेकर्डमा राख्न आग्रह गरेका थिए, तर उनै अध्यक्ष ओली अहिले आफैले लाज नभएको नेता भनेका वरिष्ठ नेता नेपालसँग छलफलका लागि तयार भएर एक खालको सहमति बनेको छ। नेता नेपालसँग छलफल गर्न मात्र होइन, अध्यक्ष ओली सहमतिका लागि एक कदम पछि समेत हटेका थिए। सर्वोच्च अदालतमा दायर भएको रिटमा हस्ताक्षर गरेका सांसदहरूलाई हस्ताक्षर फिर्ता नलिए कारबाही गर्ने चेतावनी दिएका अध्यक्ष ओलीले कारबाही गरेनन्, बरु आफैले दिएको अल्टिमेटम सकिने दिनमै विवाद समाधान कार्यदल बिउताएर बैठक नै बसेको थियो। जुन बैठकले एमाले एकताका लागि 10 बुँदे सहमति कायम गरेको छ। यद्यपि त्यो सहमतिमा शीर्ष नेताहरूले हस्ताक्षर गरिसकेका छैनन्। एमाले कार्यदलले गरेको सहमति अनुमोदनका लागि मङ्गलबार एमाले स्थायी कमिटीको बैठक बोलाइएको थियो, तर अचानक स्थायी कमिटीको बैठक नै स्थगित भएको छ। यस्तोमा कसरी हुन्छ एमाले विवाद समाधान, त्यो प्रतीक्षाको विषय बनेको छ। करेन्ट न्युजमा केही बेर विश्रामपछि अन्य विषयसहित उपस्थित हुनेछु, हेर्दै गर्नुहोला। विश्रामपछि करेन्ट न्युजमा फेरि पनि स्वागत छ। आजको करेन्ट न्युजमा हामी निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको बहिर्गमनसँगै काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएको विषयमा केन्द्रित रहेर कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। केपी शर्मा ओलीले सरकार जोगाउन 2 पटकसम्म संसद विघटन गरे पनि उनको सत्ता जोगिन सकेन। सरकार नजोगिनका लागि सबैभन्दा ठुलो भूमिका भने उनकै दल एमाले वरिष्ठ नेता माधव कुमार नेपाल समूहको साथ रहेको छ। नेता नेपालको सहयोग नभएको भए काङ्ग्रेस सभापति शेरबहादुर देउवाले संविधानको धारा 76(5) अनुसारको प्रधानमन्त्री दाबी गर्न सङ्ख्या पुग्ने अवस्था नै थिएन। तर आफ्नै पार्टी अध्यक्ष विरुद्ध वरिष्ठ नेता माधव कुमार नेपाल समूहले विद्रोह गरेपछि काङ्ग्रेस सभापति देउवालाई प्रधानमन्त्री हुने बाटो सर्वोच्चले समेत खोलिदिएको छ। सर्वोच्चले संविधानको समेत व्याख्या गरिदिएको छ। संविधानको धारा 76(5) अनुसारको सरकार गठन गर्दा जुनसुकै दलका सांसदले समर्थन गर्न सक्ने र विश्वासको मत दिने बेलामा समेत जुनसुकै दलका सांसदले मत दिन सक्ने, तर त्यसरी मत दिए बापत सम्बन्धित पार्टीले कारबाही गर्न नमिल्ने आदेश गरेको छ र यो दीर्घकालीन महत्त्वको आदेश समेत बनेको छ। संविधानको व्यवस्था अनुसार अब आगामी समयमा समेत संसदको कुनै सदस्यले बहुमत जुटाउन सक्दा सरकार बन्ने अवस्था सर्वोच्चको आदेशले खोलिदिएको छ। त्यसकै आधारमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा देशको 44औं प्रधानमन्त्री नियुक्त भएका छन्। हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको स्थायी कमिटीको बैठकले हिजो सर्वोच्च अदालतले गरेको फैसलालाई ऐतिहासिक र महत्त्वपूर्ण फैसलाको रूपमा लिँदै स्वागत गरेको छ। यो फैसलाले संविधान र लोकतन्त्रको रक्षा र स्वेच्छाचारिता र निरङ्कुश तन्त्रको
नियन्त्रण र अन्त्य गर्ने दिशामा महत्त्वपूर्ण योगदान पुर्याएको निष्कर्ष निकालेको छ। हामी यस सन्दर्भमा प्रतिगमनको विरुद्ध संविधान र लोकतन्त्रको रक्षाको निम्ति सङ्घर्ष गर्ने सबै राजनीतिक पार्टीहरू, तिनका नेता कार्यकर्ताहरू, नागरिक आन्दोलन, कानुन व्यवसायीहरू, बुद्धिजीवीहरू, पत्रकारहरू, सबै जनवर्गीय सङ्गठनहरू, सामाजिक सङ्घ संस्थाहरू र आम जनसमुदायलाई हार्दिक बधाई तथा धन्यवाद व्यक्त गरेको छ। र साथसाथै यो प्रतिगमन विरोधी सङ्घर्षका क्रममा, संविधान र लोकतन्त्रको रक्षाको निम्ति भएको यो सङ्घर्षका क्रममा हामीले संविधान र लोकतन्त्रको पक्षमा आफूलाई प्रस्तुत गरिरहने क्रममा जे प्रतिबद्धताहरू व्यक्त गरेका छौँ, व्यवहारमा ती प्रतिबद्धताहरूप्रति पूर्ण इमान्दार र निष्ठावान भएर अगाडि बढ्ने सङ्कल्प समेत गरेको छ र अब बन्ने सरकारलाई पनि त्यो दिशातिर अगाडि बढाउन भूमिका खेल्ने निष्कर्ष पनि निकालेको छ। हाम्रो पार्टीको आजको बैठकले अर्को एउटा महत्त्वपूर्ण निष्कर्ष र अपिल पनि गरेको छ। त्यो के हो भने संविधान र लोकतन्त्रको पक्षमा अदालतको फैसला आएपछि र त्यो कार्यान्वयनको प्रक्रिया अगाडि बढ्ने कुरा सँगसँगै सबै राजनीतिक पार्टीहरूलाई, सबै शक्तिहरूलाई राष्ट्रिय सहमतिका साथ जुट्न र यत्रो ऐतिहासिक परिवर्तनको रक्षा र त्यो ऐतिहासिक राजनीतिक परिवर्तन मार्फत सामाजिक आर्थिक रूपान्तरणको दिशातिर देशलाई लैजानको निम्ति र आन्तरिक राष्ट्रिय एकता सुदृढ गर्नका निम्ति एकताबद्ध भएर अगाडि बढ्न अपिल पनि गरेको छ। देउवा नेतृत्वको सरकारमा नेकपा माओवादी केन्द्र समेत सहभागी छ। मंगलबार सानो आकारको मन्त्रीमण्डल बनाउने घोषणा अनुसार माओवादी केन्द्रबाट 2 जना मात्रै सरकारमा सहभागी हुँदैछन्। अब बाँकी अरू भने केही दिनमा नियुक्त हुनेछन्। कांग्रेसबाट समेत केही दिनमा मन्त्री थपिने जनाइएको छ। त्यसबाहेक गठबन्धनमा रहेको एमालेको माधव कुमार नेपाल समूहका तर्फबाट कोही पनि सरकारमा सहभागी नहुने भएका छन्। अर्को दल जनता समाजवादी पार्टीका तर्फबाट सरकारमा सहभागी हुने भनिए पनि मंगलबार भने कोही पनि सहभागी भएनन्। जसपाको आधिकारिकता सम्बन्धी विवाद निर्वाचन आयोगमा विचाराधीन रहेकाले आयोगले गर्ने निर्णयपछि मात्रै जसपा सरकारमा सहभागी हुने विषयमा औपचारिक निर्णय गर्ने बताएको छ। त्यस्तै विपक्षी गठबन्धनमा रहेको अर्को दल जनमोर्चाले सरकारलाई समर्थन गर्ने निर्णय गरेको छ। यसरी विपक्षी गठबन्धनको नेतृत्वमा सरकारभन्दा संसदमा रहेको सबैभन्दा ठूलो दल नेकपा एमाले भने प्रतिपक्षमा पुगेको छ। जनादेश आफ्नो पक्षमा भएको भए पनि परमादेश कांग्रेसका पक्षमा आएकाले सरकारको नेतृत्वबाट बाहिरिनु परेको एमाले अध्यक्ष केपी शर्मा ओलीले समेत बताएका छन्। प्रतिपक्षमा रहँदा एमालेको भूमिका के हुने भनेर अहिले नै भन्न सकिने अवस्था त छैन। तर यसअघि प्रतिपक्षमा हुँदा लामो समयसम्म संसद अवरुद्ध गरेको तत्कालीन एमालेको अबको भूमिका के होला भनेर अहिले नै भन्न सकिने अवस्था भने रहेको छैन। जनता समाजवादी पार्टीको काठमाडौँमा उपलब्ध केन्द्रीय कार्यकारिणी समिति सदस्यहरूको एउटा अनौपचारिक बैठक आज हामी बसेका थियौँ र यसको मुख्य उद्देश्य चाहिँ विकसित पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गर्ने चाहिँ रहेको थियो र हामी अब यो कुनै औपचारिक बैठक नभएको हुनाले औपचारिक निर्णय त होइन, तर अनौपचारिक रूपमा हामी 3-4वटा एउटा सहमतिमा चाहिँ पुग्यौँ पार्टीभित्र। पहिलो कुरा भनेको अदालतको जुन फैसला आएको छ यो ठिक छ। यसले संविधानको लोकतन्त्रको रक्षा गर्छ र हाम्रो डिरेल हुन आँटेको लोकतान्त्रिक प्रक्रिया चाहिँ पुनश्च ट्र्याकमा फर्किएको छ भन्ने एउटा हाम्रो पार्टीको बुझाइ छ। दोस्रो कुरा भनेको वैकल्पिक सरकार अपरिहार्य थियो। ओलीजी निस्किसक्नुभयो र सायद अब केही 1 घण्टाभित्रै नयाँ सरकारले शपथ ग्रहण गर्छ
त्यो चाहिँ अत्यावश्यक थियो र त्यो ठिक प्रक्रिया हो भन्ने हाम्रो दोस्रो कुरा हो। तेस्रो कुरा भनेको चाहिँ जुन अहिलेको पाँच दलको विपक्षी गठबन्धन भनेर भनिरहेछौँ हामीहरू, यो गठबन्धनलाई चाहिँ फुल टर्म पार्लियामेन्टको कन्सेप्ट अनुसार हैन, अब बाँकी संसदको निर्वाचित संसदको बाँकी कार्यकाल जति छ त्यो पुरा नहुन्जेलसम्म चाहिँ सहकार्य र सहमतिको वातावरणबाट अगाडि बढ्ने अधिकतम प्रयत्न गर्ने र वैकल्पिक अहिले बन्ने नयाँ सरकारमा सामेल हुने साझेदार दलहरूको चाहिँ एउटा कमन मिनिमम प्रोग्राम बनाउनका लागि हामीले चाहिँ प्रयत्न गर्ने भन्ने चाहिँ हाम्रो एक किसिमको आधारभूत सहमति भयो। नेपालको ठूलो राजनीतिक घटनाक्रम विकसित भएको बेला एमाले विवाद भने मिल्छ कि भन्ने अवस्थामा पुगेको छ। विवाद उत्कर्षमा पुगेका बेला वरिष्ठ नेता माधव कुमार नेपाल सहितका नेताले पार्टीको हित विपरीत काम गरेको भन्दै अध्यक्ष केपी शर्मा ओलीले कारबाही गरेका थिए। त्यसबाहेक कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेशमा पार्टीको निर्णय विपरीत एमाले सांसदहरूले विपक्षी नेतृत्वको सरकारलाई सहयोग गरेपछि विवादमा रहेको एमाले भित्रको विवाद झन उत्कर्षमा पुगेको थियो। यसअघि पार्टी एकता जोगाउने हो भने 75 साल जेठ 2 गते अघिको अवस्थामा पार्टीलाई लगेर त्यसैअनुसार बैठक बोलाउन नेता नेपाल समूहले माग गर्दै आएको थियो। तर अध्यक्ष केपी शर्मा ओली भने नेता नेपाल समूहको माग सम्बोधन गर्ने मोडमा देखिएका थिएनन्। अहिले भने एमाले विवाद समाधानका लागि गठन भएको कार्यदलले 10 बुँदे सहमति कायम गरेको छ, जस अनुसार वरिष्ठ नेता माधव कुमार नेपाल समूह अब विपक्षी गठबन्धनबाट बाहिरिने घोषणा गरिसकेको छ। त्यसै अनुसार अहिले गठन भएको नयाँ सरकारले विश्वासको मत पाउने अवस्था समेत रहने देखिन्न। त्यसै कारणले देउवा नेतृत्वको सरकारले अबको 1 महिनामा विश्वासको मत पाउन नसक्ने अवस्था हुँदा फेरि संसद विघटन गरेर फेरि चुनावको मिति घोषणा हुने सम्भावना समेत रहेको छ। यस्तोमा मुलुक फेरि चुनावतर्फ जानेछ र आगामी फागुनसम्म सम्पन्न हुने गरी चुनावको मिति तोकिनेछ र सरकार फेरि चुनावी सरकारमा रूपान्तरण हुनेछ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथमा उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। म अमृतराज काफ्ले बिदा हुन्छु। नमस्कार।